यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। धन्यवाद। तँलाई यो घरमा बस्न मन छ भने मैले जे भन्छु जे गर्छु सबै थोक मानेर बस्नुपर्छ, नत्र उठीबास लाग्ला नि तेरो, विचार गर। ए भनेपछि यो घर तिम्रो बुढाको नाममा छ भन्नेमा तिमीले जे जे भन्छौ जे जे गर्छौ त्यो सबै मैले सहारे बस्नुपर्ने? अनि के गर्छेस् त? छर छिमेकको लजगत सहन सक्दिनस् भने जङ्गलमै गएर बस्, जङ्गलमा कसैको लजगत हुँदैन। कति न उसैको बाउको सम्पत्ति जसरी हैकम चलाउँछ त बरे सबै फोर्टिएर फालिदिन्छु। लु मेरी दिदीलाई यसरी हेपेको म बारम्बार सहन सक्दिन। भाइ तँले के गरेको यस्तो? आफूभन्दा ठुलो माथि यसरी हात उठाउन तँलाई अलिकति पनि लाज लागेन होइन? चुप लाग दिदी तिमी, यिनका सन्तानले हामीलाई हेप्नुसम्म हेपेका छन्, यिनलाई आज म यही सिद्धा दिन्छु। नजम यहाँ हेर्ने मजा छ, दुइटै मेरै भाउजू त हुन् नि। ए हृदयमा घिन लाग्ने, दिदीलाई यसरी पिटुन दिएर राम हेरेर बसिस्? यसरी झरेम मनाना सोल्ठी नि, छुट्टाउन आउनु त बानी बेहोरा नि राम्रो हुनु पर्यो नि। कान्छी भाउजूलाई हेप्न पनि के साह्रो हेपेको? तेरै भाउजूको छ गतिलो बानी बेहोरा। ए सोल्ठी नि,
दुवै भाउजू मेरै त हुन् नि, के तेरो के मेरो, मसँग ल्याङ ल्याङ गरेर बस्ने कि मेरी जेठी भाउजूलाई उपचार गर्ने भाउजू। ए भाउजू, भाउजू त खुट्टा फलाइ भइसिन् कि क्या हो, गन्जेलले हान्नु पनि हान्नुसम्म हान्ने त लो लगौँ लगौँ सोल्किने भित्र ल लगाएर मेरो दिदीलाई यस्तो हालत हुनेसम्म पिटिछ नि भाइ, त सानो मान्छे भएर आफ्नो ठुलोमाथि त्यसरी हात उठाउनु हो त, त्यहाँ हेर त जेठानी त असम्म होसमै आउनु भएको छैन जस्तो छ। मान्छे मात्रै सानो हो क्या दिदी, दिमाग त ठुलो छ नि, किन सधैँ हेप्छन् त, मरे नि मरे धेरै बोल्छ भने हजुर उच्च माफ गरिदिनु सर। ए तर्नखर मली यहाँ आएर नाटक गर्छ, मेरो दिदीको हालत यस्तो बनाएर मलाई अलिकति लाग्छ होइन, आफू भन्दा दिदी माथि हात उठाएर यसको पालो आए जस्तो छ मेरी दिदी माथि। आज म यिनीहरू सबैलाई एकै चियान भनिदिन्छु, एकै चियान। के के खास कुरा म त केही बुझ्नै सकेन, के हुनु नि भेनाजु, तपाईँको सालो र बुढी मिलेर मेरो दिदीलाई पिटेर हेर्नुहोस् त हालत कस्तो बनाएको छ। ए यिनीहरूले यस्तो पो गरे, खोइ नखर मौली, मेरो आमा सरको भाउजूमा तैँले हात कसरी उठाएछ बाबु, भयो देउरानीको केही गल्ती छैन, गल्ती मेरो नै हो, मैले बाबुको सजायो मलाई नरोप्नुहोस् भाउजू, यसलाई म मारिदिन्छु, भाउजू भनेको आमा समान हो। जब मेरी आमा मरेर गइन् तब मेरी भाउजूले मलाई आमाले जस्तै माया गरेर हुर्काउनु भयो, भाउजूले यति धेरै माया गरेर नहुर्काएको भए सायद सायद आज म यो संसारमा हुनु थिएन, अनि त पनि हुनु थिएन। पाइँ कुरा बुझेको भिनाजु, नरुनुहोस् न, तपाईँको अघिको हेर्न सक्दिनँ म। बाबु नरुनुहोस्, पहिलाको कुरा सम्झेर यति धेरै दुःखी नहुनुहोस्, सानो चोट लागेको निको भइहाल्छ नि, छोरा मान्छे भएर यसरी रुन्छ त, नरुनुहोस् बाबु। भाउजू के भन्नुभएको तपाईँले, कति सजिलै भन्नु सक्नुभएको, नरुनुहोस् भनेर, छोरा मान्छे मान्छे होइन, छोरा मान्छेको मन हुँदैन, छोरा मान्छेलाई पिर पर्दैन। यहाँ भेनाजु नरुनुहोस् न, दिदीले आफ्नो गल्ती स्वीकारिसक्नुभयो त, अबदेखि यस्तो हुन्न पनि भनिसक्नुभयो। हेर हेर, हाम्रा दाजु रुँदा त एकदम राम्रो देखिन हुँदो रहेछ, धेरै नरुन है दाई, फेरि अर्की भाउजू पनि आउँदिन नि फेरि। तँ धेरै नबोल है बिरे भाइ, पङ्गरासँग झर्ने अरू हालत नि, अहिले काम कुरो एकातिर कुम्लो बोकी थिमेतिर चाहिँ गर्छ। के घोप्टो परेर बसेको, भाउजूसँग खुट्टा सम्हाल माई माग, उठ। दिदी मलाई माफ गरिदिनुहोस् है, मैले तपाईँमाथि त्यसरी हातपात गर्न नहुने थियो। नाइ नाइ, के गरेको यस्तो, खुट्टै समाएर माफी माग्नुपर्छ त, गल्ती तिम्रो होइन मेरो भएको, मलाई चाहिँ माफ गरिदेऊ है। ओहो, हाम्रो घरमा त अब त खुसी नै खुसी हुने भयो, एकचोटि बात दिउँ कि क्या उठेर।